घरमा दौड्दै गरेको दगुर्दै गरेको सात घोडाको तस्विर लगाउँदा तपाईलाई कस्तो फल प्राप्त हुन्छ त? घरमा सात घोडाको तस्विर राख्दा तपाईलाई कस्तो फल प्राप्त हुन्छ भन्ने विषयमा आज मैले यो वास्तुशास्त्रसँग सम्बन्धित जानकारी दिन लागिरहेको छु। यो भिडियो अन्तसम्म तपाईले हेर्नै पर्ने हुन्छ। यदि तपाईलाई कौतूहलता लाग्यो भने अर्धज्ञान विश्वमान हुन्छ, बीचमा हेर नछाड्नु होला, पुरा हेर्नु होला। सुरुवातमा भन्दा पछाडि महत्त्वपूर्ण कुराहरू प्रस्तुत गर्दै जाँदाखेरि आउँछन्, त्यसैले तपाईँले यो कुरालाई पनि ख्याल गर्नुहोला। आजको विषयवस्तु, सातवटा दौड्दै गरेको दगुर्दै गरेको घोडाको तस्विर घरमा लगाउँदा कस्तो किसिमको शुभ फल मिल्छ त? तपाईँ हामीले एकदमै धेरै व्यक्तिको घरमा देख्ने गर्छौँ, तर म तपाईँलाई अर्को कुरा एउटा कुरा बताउँछु कि यस्तो सातवटा दगुर्दै गरेको घोडाको तस्विर यदि हामीले गलत दिशातर्फ लगायौँ भने यो नै हाम्रो दुःखको कारण बन्न सक्छ। घरमा एकदमै धेरै धनको हानि पनि यही घोडाको तस्विरको कारणले गराउँछ। यही सात घोडाको तस्विरकै कारणले हाम्रो जीवनमा, हाम्रो परिवारमा समस्या सुरुवात हुनसक्छ, गलत दिशामा हामीले लगायौँ भने। त्यसैले आउनुहोस्, आज म वास्तुशास्त्रसँग रहेर, यो अन्तर्गत रहेर मैले यो विषयमा तपाईँलाई जानकारी दिनेछु, जुन कारणले तपाईँलाई फाइदा होस् र घरमा सुख समृद्धि पनि प्राप्त होस्। मित्र, यो एकदमै म्याजिकल उपाय हो, एकदमै ध्यान दिन जरुरी छ। तपाईँले भिडियो पुरै हेर्नुहोला, किनकि अर्धज्ञान विश्वमान हुन्छ, मैले अघि भनिसकेँ। यदि तपाईँले यो सात घोडालाई सही तरिकाले, सात घोडाको तस्विरलाई सही तरिकाले भित्तामा लगाउनुभयो, झुन्डाउनुभयो, टाँस्नुभयो भने 100% तपाईँले सही रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। वास्तुशास्त्रले यही कुरा भनेको छ। घोडाले हाम्रो स्पिडलाई जनाउँछ, हाम्रो जीवनमा पनि रफ्तार हुन जरुरी छ, स्पिड हुन जरुरी छ, गति हुन जरुरी छ। घोडाको स्पिड एकदमै धेरै हुन्छ, तपाईँलाई थाहा छ नि यो कुरा, घोडा कति छिटो दौड्छ भनेर। त्यसैले कुनै पनि चिजमा, कुनै पनि फिल्डमा र घरमै पनि तपाईँलाई केही कुरामा पनि स्पिड भए जस्तो लागेन, तपाईँको काम गर्ने शैली, तपाईँको तौर तरिकामा गति भएको जस्तो लागेन, कुनै पनि काम रफ्तारमा भएको जस्तो भएन। परिवारका सदस्यले पनि भन्ने गर्छन्, यो मान्छे ढिलो छ, यो मान्छेले सही टाइममा सही काम गर्दैन, आफू सँगसँगै दुःख गरेको साथी कहाँ पुगिसक्यो, आफू जहाँको त्यहीँ, बराबर तलब खानेले आज हाकिम भइसक्यो, आफू खरिदार मात्रै, के गरिसक्यो आफू बराबरको व्यक्तिले, आफ्नो महिना नपुग्दै तलब सकिन्छ। यदि यस्तो भएको छ भने तपाईँले सात घोडाको तस्विर तपाईँले घरमा लगाउनुहोस्, सात घोडाको तस्विर आफ्नो घरमा टाँस्नुहोस्, झुन्डाउनुहोस्। तपाईँलाई म्याजिकल रूपमा यसले तपाईँलाई फाइदा पुर्याउँछ, मेरो समाधानी मित्र। अब कसरी, कुन तरिकाले भित्तामा, कुन दिशामा राख्ने त सात घोडाको तस्विर? सबैभन्दा महत्त्वपूर्ण कुरा त तपाईँले ध्यान दिनुहोला कि तपाईँले घरमा राख्न लागेको सात घोडा दगुर्दै गरेको होस् तर रिसाएको चाहिँ नहोस्। तपाईँले तस्विर किन्न जानुभयो, सात घोडाको तस्विर किन्न जानुभयो भने सबभन्दा पहिला दौड्दै गरेको हुन अनिवार्य छ, तर घोडा रिसाएको अवस्थामा नदेखियोस्, रिसाएर दौड्दै गरेको घोडा नहोस् भन्न खोजेको पहिलो नम्बरमा। र अर्को कुरा, दौड्दै गरेको घोडा, दगुर्दै गरेको घोडा भित्र छिर्न लागेको तस्विर किन्नुहोला। जहिले पनि कुनै घरभित्र भित्र छिर्दै गरेको, वा होटल वा कुनै महलमा भित्र आउँदै गरेको तस्विर किन्नुहोला तपाईँले। सबभन्दा पहिला त के गर्ने, रिसाएको हुनु भएन, दौड्न लागेको, दौड्दै गरेको अवस्थाको हुनु पऱ्यो, र कुनै घरभित्र प्रवेश गर्दै गरेको अवस्थामा देखिने तस्विर किन्नु पऱ्यो, सबभन्दा महत्त्वपूर्ण कुरा। यदि बाहिर दगुर्दै गरेको फोटो भयो भने तपाईँले घरको सुख समृद्धि सबै बाहिर जान्ने मान्यता छ है, बाहिर दौड्दै गरेको जङ्गलमा होइन, कुनै गार्डनमा दौड्दै गरेको घोडाले खासै अर्थ राख्दैन, तपाईँको घरको सुख समृद्धि झन् बाहिर जान्छ त्यस्तो तस्विर ल्याएर तपाईँले घरमा टाँस्नु भयो भने। त्यसैले यो कुरालाई पनि तपाईँले ध्यान दिन र थाहा पाउन जरुरी छ भन्ने लागेर मैले तपाईँलाई सेयर गरेको। अब म बताउँछु कि कुन दिशामा यस्तो तस्विर राख्नाले कस्तो फाइदा पुग्छ त। तपाईँले किनेर ल्याउनु भयो, दौड्दै गरेको घोडा पनि किन्नुभयो होइन, त्यो घोडा रिसाएको छैन, खुसी जस्तो पनि देखिन्छ, घरभित्र प्रवेश गर्न लागेको, कुनै महलभित्र, कुनै दरबारभित्र प्रवेश गर्न लागेको जस्तो आकारको किनेर ल्याउनु। अब त्यसलाई कुन दिशामा कसरी टाँस्ने त, कसरी राख्ने त? तपाईँले सेतो रङको सात घोडाको तस्विर राख किन्नुहोस्। अर्को महत्त्वपूर्ण कुरा, तपाईँले किन्ने घोडाको रङ सेतो हुन जरुरी छ होइन, र उत्तर
दिशामा राख्दा तपाईँको व्यापार, जागिर, तपाईँको रेस्टुरेन्ट व्यापार अथवा आफ्नो व्यवसायमा घाटा लागेको छ भने तपाईँले तुरुन्तै दौड्दै गरेको घोडा किनिहाल्नुहोस्, सेतो घोडा किनेर ल्याउनुहोस् र उत्तर दिशामा राख्नुहोस्। एक हप्तामै तपाईँले रिजल्ट प्राप्त गर्नुहुन्छ। उत्तर दिशामा ल्याएर टाँस्नुहोस्। तपाईँलाई जागिरमा राम्रो सफलता मिलेको छैन, होइन, तपाईँको व्यापारमा राम्रो लाभ भइरहेको छैन, घाटा बेहोरिरहनु भएको छ भने घरको उत्तर दिशामा ल्याएर तपाईँले टाँस्नुहोस् र तपाईँले घोडाको चाल जस्तै स्पिडमा सबै कुरा सफल हुँदै जान्छन् भन्ने आत्मविश्वास गर्नुहोस्। पूर्ण विश्वासका साथ आफ्नो काममा लाग्नुहोस्। त्यो बिस्तारै बिस्तारै तपाईँमा द्रुत गति बढ्दै जान्छ। अब नम्बर दुई, यदि तपाईँको व्यापार, बिजनेस, तपाईँको रिलेसनसिप, होइन, तपाईँ रिलेसनसिपमा हुनुहुन्छ या सामाजिक सेवासँग सम्बन्धित तपाईँले कुनै काम गरिरहनु भएको छ, कुनै सङ्घ संस्थासँग सम्बन्धित तपाईँ हुनुहुन्छ र तपाईँलाई आफ्नो काममा एकदमै चर्चित तरिकाले आफूलाई ग्रोथ गर्न चाहनुहुन्छ, तपाईँलाई एकदमै धेरै लोकप्रियता चाहिएको छ, होइन, त्यो सामाजिक कामबाट तपाईँले समाजका लागि पनि केही दिन सक्नुहोस् र तपाईँलाई पनि राम्रो नाम होस् भन्ने चाहनुहुन्छ, तपाईँले कसैले आफूले गरेको काममा बाधा व्यवधान नआउन्, तपाईँ गलत प्रतिक्रिया नजनाउन्, होइन, विरोध व्यवधान नआओस्, सृजना नहोस् भने तपाईँले ब्राउन कलरको सातवटा घोडाको तस्विर किनेर ल्याउनुहोस्। कस्तो कलरको? ब्राउन कलरको सातवटा दगुरेका घोडा, दौड्दै गरेको घोडा र जसको पछाडि उदाउँदै गरेको सूर्यको तस्विर देखियोस्। यस्तो चित्र तस्विर तपाईँले किनेर ल्याउनुहोस्। बजारमा प्रशस्तै पाइन्छन्। त्यो तस्विर तपाईँले किनेर ल्याउनुहोस् र ब्राउन कलरको सातवटा घोडा दौड्दै गरेको र पछाडिबाट उदाउँदै गरेको सूर्य प्रष्ट देखेको चित्र तपाईँले तपाईँको कार्यस्थलमा पूर्वपट्टिको भित्तामा, तपाईँले काम गर्ने अफिस हुनसक्छ, तपाईँको सङ्घ संस्थाको अफिस हुनसक्छ, तपाईँको घरको जहाँ बसेर तपाईँ काम गर्नुहुन्छ, होइन, टेबल वर्क गर्नुहुन्छ, हो त्यो ठाउँको पूर्वपट्टिको भित्तामा राख्नुभयो भने तपाईँले नाम र दामको अलिकति पनि चिन्ता गर्नु पर्दैन, किनकि उदाउँदै गरेको सूर्य पूर्वमा सामाजिक सेवासँग सम्बन्ध राख्दछ, यही विश्वास गरिन्छ र त्यसैले तपाईँले एकदमै ध्यान दिन जरुरी छ। पूर्व दिशामा ल्याएर चट्ट ब्राउन कलरको घोडा, पछाडिपट्टि उदाउँदै गरेको सूर्यको तस्विर भएको चित्र तपाईँले किनेर ल्याउनुहोस् र टाँस्नुहोस्, लगाउनुहोस्। तपाईँलाई एकदमै फाइदा मिल्छ। अब अर्को नम्बर, यदि तपाईँ आफ्नो काममा प्रसिद्ध हुन चाहनुहुन्छ, तपाईँलाई प्रसिद्धि चाहिएको छ, यानि कि चर्चित हुनु छ, अर्थात् मार्केटमा तपाईँको फ्रेम बनाउनु छ, सातवटा दगुर्दै गरेका राता घोडाको तस्विर किनेर ल्याउनुहोस् र दक्षिण दिशामा लगाउनुहोस्। जस्तो तपाईँ कलाकार हुनुहुन्छ, तपाईँ जति गरे पनि हिट हुन सक्नु भएको छैन, तपाईँलाई प्रसिद्धि चाहिएको छ, गायक हुनुहुन्छ, होइन, मोडलिङ गरिरहनु भएको छ, एकदमै धेरै सङ्घर्ष गरिरहनु भएको छ, केका लागि? नामका लागि, तपाईँले प्रसिद्धिको लागि तपाईँले आफ्नो यो कर्ममा तल्लीन रहनु भएको छ भने तपाईँले सातवटा दगुर्दै गरेका राता घोडाको तस्विर तपाईँको आफ्नो घरको दक्षिण दिशामा ल्याएर लगाउनु भयो भने यसले तपाईँको आफ्नो काममा एकदमै चर्चित बनाउँछ, तपाईँलाई प्रसिद्धि बनाउँछ र तपाईँको कम्पनीको लोगो वा तपाईँले काम गर्ने कर्मस्थलको फोटो नजिकै लगाउनाले पनि तपाईँको कम्पनी पनि चर्चित हुन्छ। तपाईँले कुनै कम्पनीबाट त्यो काम गरिरहनु भएको छ भने त्यो कम्पनीको लोगो पनि तपाईँले त्यही भित्तामा टाँस्नुभयो भने एकदमै राम्रो हुन्छ। तपाईँलाई आफ्नो कम्पनीको फ्रेम चाहिएको हो, होइन, तपाईँको व्यक्तिगत चर्चा चाहिएको हो, त्यो कुराको पनि ध्यान दिनुहोला। है, तपाईँलाई व्यक्तिगत चर्चा चाहिएको भएको कारणले तपाईँले आफ्नो लोगो राख्न सक्नुहुन्छ। तपाईँ चाहनुहुन्छ कि तपाईँको अगाडि पछाडि तपाईँको साथ दिने एकदमै धेरै मान्छे हुन्, तपाईँको कामको प्रशंसा होस् या तपाईँलाई कहिल्यै पनि धनको कमी नहोस्, व्यापार पनि राम्रो भएर जाओस्, नाम पनि चलोस्, होइन, तपाईँले प्रोडक्सनको काम गर्नुहुन्छ, मार्केटिङको काम गर्नुहुन्छ, तपाईँको चाहे बेच्ने काम नै किन नहोस्, होइन, तपाईँ एउटा विक्रेताको रूपमा तपाईँ काम गरेको किन नहुनुहोस्, होइन, यो कुरा क्लियर हुनु पर्यो सबभन्दा पहिला। र यदि तपाईँ चाहनुहुन्छ कि सबै सामान बिक्री होस् अथवा कस्टमरलाई एट्र्याक्सन गर्न चाहनुहुन्छ तपाईँ भने पनि सेतो सात घोडाको तस्विर यदि तपाईँले उत्तर दिशामा राख्नुहुन्छ भने तपाईँलाई एकदमै गजबको रिजल्ट प्राप्त हुन थाल्छ। तपाईँले घरमा काम गर्ने ठाउँमा जहाँ पनि राख्न सक्नुहुन्छ तस्विर, काम गर्ने ठाउँमा अथवा घरमा तपाईँले, तर कुन दिशामा राख्ने, तपाईँले उत्तर दिशामा ल्याएर राख्नुभयो भने यसले तपाईँलाई अत्यन्तै लाभ मिल्छ। मैले रातो, खैरो, सेतो जता जता भने,
जुन जुन दिशामा जुन रङको घोडा भने घोडाको अङ्कित तस्विर भने त्यही मात्र लगाउनु होला, उल्टो पाल्टो नगर्नु होला, बरु भिडियो रिपिट गरेर हेर्नु होला, नत्र एकदमै यो गलत ठाउँमा लगाउनु भयो भने धन क्षति हुने, सोच्दै नसोचेको घटना घट्ने, आकस्मिक दुर्घटना भोग्नुपर्ने स्थिति सृजना हुन सक्छ। त्यसैले यी नियमहरूलाई पालना गर्नुहोस्, बस एक हप्ता पर्खेर हेर्नुहोस्, एक हप्तामै तपाईँले सकारात्मक प्रभाव देख्न सक्नुहुन्छ। सोच्दै नसोचेको प्रगति तपाईँको जीवनमा लाभ हुन्छ, तर तपाईँले पूर्ण विश्वासका साथ प्रयोग गर्नु पर्यो। मलाई हुन्छ यसले राम्रो गर्छ होइन, यसले मेरो जीवनको गतिलाई मापन गर्छ, मलाई प्रगतितर्फ डोर्याउँछ भन्ने आत्मविश्वासका साथ प्रयोग गरेर हेर्नुहोस्। तपाईँमा विश्वास भएन भने कुनै पनि काममा तपाईँले रिजल्ट राम्रो प्राप्त गर्न सक्नुहुन्न। त्यसैले पूर्ण विश्वासका साथ काम गर्नुहोस्, अवश्य मेरो लाभ मिल्नेछ। आजको सन्दर्भ यति नै। तपाईँको प्रतिक्रियाको पर्खाइ म कमेन्ट बक्स पर्खेर बस्नेछु, खोलेर बस्नेछु, हेर्नेछु। मलाई यही अपेक्षा छ तपाईँको जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तर सबै भाषामा जनाउनुहुनेछ। अहिले भने छुट्ने अनुमति माग्छु। जय होस्।